Basi
सम्पूर्ण राज्यको तालिम अनुरोध गर्दै आजको नयाँ समाज नेपालको ऐतिहासिक प्रथम साधारण सभाको निमित्त औपचारिक रूपमा कार्यक्रम सञ्चालन गरिदिनुको लागि नयाँ समाज नेपालका र मैले धेरै भूमिका नबाँधिकन समयलाई मध्यनजर गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति तपाईँ समक्ष निवेदन पेश गर्दछु। यस संस्था मात्र हामी रौँ ल्याउने छैनौँ, हामी वंशहरू हाम्रो पुर्खाहरू हामीसँग उहाँहरू बित्नु भइसकेको छ। जस्तै सानो उदाहरण हाम्रो संस्थाका अध्यक्ष जगन्नाथ नेमज्यू, उहाँको नयाँ जोस जाँदछ, उहाँले यस्तो गर्नुपर्छ भन्ने हामीलाई सिकाउँदै उहाँको मृत्यु भइसकेको छ। त्यसै गरी हजार हाम्रो अग्रज वंशहरू र भाइ बहिनीहरू दिदीहरू मृत्यु भएको यो एउटा प्रकृतिको नियम नै हो। जन्मेपछि एकदम निश्चय रूपमा मान्छे मर्नुपर्छ, तर मन मान्दैन। त्यसैले उहाँ हाम्रा वंशहरूलाई हामी सम्मान धन्यवाद। नागरिक समस्या अथवा लाइन गएको यो प्रश्न हामीलाई अघि पनि जानकारी गराइसक्यौँ। हामी राष्ट्रको गीत गाएर हामी गर्ने ठाउँ भनेर अघि नै मैले उद्घोष गरिसकेको छु। सबैजना आफ्नो आफ्नो ठाउँबाट उठेर उभिदिनको निमित्त पनि अनुरोध गर्दछु। प्रथम ऐतिहासिक साधारण सभाका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभएका आदिवासी जनजाति महासङ्घका प्रदेश नम्बर 1 का अध्यक्ष ध्रुव सुब्बाज्यू, विशेष अतिथिज्यूहरू, देश विदेशबाट पाल्नुभएका विभिन्न सङ्घ संस्थाका अतिथिज्यूहरू, प्रतिनिधिज्यूहरू, यस नयाँहाङ समाजको नयाँहाङहरूको वंशावली निर्माण गर्दाखेरिका समितिका सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण नयाँहाङ वंशका अग्रज तथा सम्पूर्ण महानुभावहरूमा साइनो अनुसारको नमस्कार सेवारो भन्न चाहन्छु। यहाँहरूको यस गरिमामय उपस्थितिलाई नयाँहाङ समाज नेपालको संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। नयाँ वर्षको उल्लासमय वातावरणसँगै वसन्त ऋतुको यस
मधुमासँगै हाम्रो नयाँ समाज नेपालको साधारण सभा सम्पन्न हुन गइरहेको छ। यसमा यहाँहरूको उपस्थितिले सुनमा सुगन्ध थपेको छ। हाम्रो कार्यक्रमको गरिमा बढेको छ, शान बढेको छ। यसमा नयाँ समाज नेपाल संस्था हामी आभारी छौँ। हामी नयाँ वंशको उत्थानको निम्ति, हामी नयाँहरूको भाग्य र भविष्यको निम्ति हामी एकजुट हुन आवश्यक छ। हामी त्यसैले विभिन्न जिल्लाबाट देश विदेशबाट यहाँ उपस्थित छौँ। युकेसम्मबाट पनि यहाँ उपस्थित हुनुभएको छ हाम्रो चेली। यो नयाँ वंशको मायाले नै हो। युकेसम्मबाट यहाँ उपस्थित हुन आउनु भनेको हाम्रो वंशको मायाले नै हो। त्यसकारण हामी यसलाई माया गरौँ। हाम्रो यस संस्था मार्फत हाम्रो भाग्य र भविष्य खोजौँ, समृद्धि खोजौँ र हाम्रो यस संस्थालाई एउटा नयाँ उचाइमा पुर्याउँ भन्ने म हार्दिक अनुरोध गर्दछु। एउटा दार्शनिकको भनाइ छ, विचार र दर्शनले मान्छेलाई एकीकृत गर्दछ। तर हामीलाई यहाँ विचारले पनि होइन, कुनै दर्शनले पनि होइन, हामीलाई त यहाँ वंशको महत्त्वले एकीकृत गरेको छ, वंशको मायाले एकीकृत गरेको छ, रगतको नाताले एकीकृत गरेको छ, प्रेम र सद्भावले एकीकृत गरेको छ। यसरी नै तपाईँ हाम्रो प्रेम, तपाईँ हाम्रो नाता र तपाईँ हामी बिचको सद्भाव प्रगाढ बन्दै जाओस्। विश्वभरिका नयाँहरू हामी एकजुट भएर अगाडि बढौँ भन्दै समय पाबन्दीलाई ख्याल गर्दै मैले यहाँहरूको समय धेरै लिन चाहिनँ। पुनः एकपटक यहाँहरू सम्पूर्णलाई न्यानो स्वागत गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, आसेवारो। टिमका सम्पूर्ण मित्रहरू यो अगाडिको देवेशको रोमा आएर बस्नुको निम्ति अनुरोध गर्दछु। कलाकार मित्रहरूलाई हामीले स्वागत गर्दा जानकारी गराइसकेको थिएँ त्यसै साइडमा बस्दिनु होला भनेर। त्यसै गरी उपाध्यक्ष चन्द्रबहादुर नेओ, उपाध्यक्ष चन्द्रबहादुर नेओ
महासचिव मोआफै सचिव गोपाल नेओ, सचिव भीमतारा नेओ, कोषाध्यक्ष रामप्रसाद नेओ, सदस्य तथा विदेश विभाग प्रमुख सुरेश प्रमुख रूपमा वर्षा नेओ, वर्षा सोमबाटे नेओ, मान्दे नेओ। हामीले बैठकपछि हामीले केही थप आयोजक समिति गठन गरेका थियौँ। त्यसमा पनि हामीले शान्ता यक्सर नेओ सुनसरीबाट आयोजक समितिमा बनाएका थियौँ। त्यसैले प्रमुख नाम मात्र वाचन गर्नेछु। राम न्याङ वकिल हुनुहुन्छ हाम्रो दाइ, लालबहादुर न्याङ काफ्लेजुङ साङरङ, तन्त्र न्याङ काठमाडौँ, भुटान न्याङ काफ्लेजुङ, प्रमुख रूपमा आइदिनु होला। सुनसरी राकेश न्याङ, सङ्घसेवा लक्ष्मी कुमार न्याङ, सङ्घसेवा रविन्द्र न्याङ। अब हामी शुभकामना मन्तव्यमा प्रवेश गर्नेछौँ र यसका Baha mana lajaran ke laba tore maha tore yung nao ke yung ba keret tore maha oke loke ke dumba tumtum lang ke laba punusa mangena liha pemabaha langsa hingga anu keret u angga Mayang sumbo sunsari barang sumba sesudiba santai okso mayang lam lumending sewa tondung asewaru. Noyongan limbu bongsoglo ऐतिहासिक प्रथम अन्तर्राष्ट्रिय साधारण सभामा नयाँ समाजको सुनसरी जिल्ला अध्यक्षको हैसियतले आफ्नो केही कुरा राख्न पाउँदा मलाई खुसी लागेको छ। नयाँ समाज नेपाल सुनसरीले केन्द्रसँग सहकार्य गर्दै सुनसरी जिल्ला लगायत अन्य जिल्लामा बसोबास गर्दै आएका दाजुभाइ वंशलाई आपद विपद दुःख कष्ट पर्दा सक्रिय र सामूहिक रूपले अन्य प्रकारका सामाजिक गतिविधिहरूमा पनि सहयोग पुर्याएको यहाँहरू सम्पूर्णमा अवगतै होला। जुन परिस्थितिमा सामाजिक आर्थिक भौतिक कार्यहरूमा सक्रिय र सामूहिक रूपले सम्पन्न गर्नमा देश विदेशमा छरिएर बस्नुभएका दाजुभाइ वंश चेलीबेटी जोइचेला भाना भान्जा नयाँ समाज नेपाल केन्द्रीय कार्य समिति जिल्ला कार्य समिति सुनसरी धरान र अन्य सम्पूर्ण महानुभावहरूको ठुलो योगदान छ भन्ने जानकारी गराउन चाहन्छु, जसको लागि सम्पूर्णमा हार्दिक धन्यवाद टक्राउन चाहन्छु। नयाँ समाज केन्द्रीय कमिटीको केन्द्रीय सदस्य बनाउने अभियानले देश विदेशमा छरिएर बसेका दाजुभाइ वंश र विभिन्न जिल्लामा बसोबास गर्दै आएका वंश दाजुभाइलाई एउटै छातामुनि जम्मा गर्ने कोसिस गरिरहेको छ। जुन कार्यलाई हामी सबैले गर्व मानेर सक्दो साथ र सहयोग गर्न आग्रह अनुरोध गर्न चाहन्छु। आशा छ यो अभियानले हाम्रो नयाँ समाजलाई आर्थिक भौतिक र सामाजिक रूपले ठुलो सहयोग पुग्नेछ। संस्थाको लक्ष्य तथा उद्देश्य सफल हुनुको साथै तीव्र गतिले चौतर्फी विकास हुनेछ भन्ने आशा र विश्वास छ। आजका मितिसम्म विशिष्ट सदस्य, मानव सदस्य, साधारण सदस्य, घरधुरी सदस्य बनिएर हाम्रो संस्थालाई ठुलो सहयोग र योगदान पुर्याउने सम्पूर्ण महान व्यक्तिहरूलाई हार्दिक धन्यवाद प्रकट गर्दछु। साथै सम्पूर्ण दाजुभाइ तथा चेलीबेटी र अन्य
व्यक्तित्वहरूलाई पनि हाम्रो संस्थामा सदस्य बन्नु हुन विनम्र अनुरोध गर्दछु। नेवार समाज नेपालका ऐतिहासिक प्रथम साधन सभाका अध्यक्षज्यू, आदिवासी जनजाति महासङ्घ प्रदेश नम्बर 1 का अध्यक्ष, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, साथै मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यस नेवार समाज नेपालको प्रथम ऐतिहासिक साधन सभालाई सफल पार्नको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण नेवार लगायत अन्य वंशहरूमा पनि 2078 सालको शुभकामना गर्दै सम्पूर्णमा म झापा मोरङका अध्यक्ष मानदुल देवप्रसादको भाषण तपाईँलाई नमस्कार गर्न चाहन्छु। अब सर्वप्रथम त यो बोल्दै समयको अभाव छ, समय एकदमै थोरै छ भन्ने कुरा पनि जानकारी भएकोले गर्दाखेरि म धेरै कुराहरू राख्नु चाहिन्न। सर्वप्रथम त नेवार समाज नेपालका जिल्ला कार्य समिति झापा मोरङको बारेमा केही थोरै 1-2 शब्दहरू मात्र म राख्न लागिरहेको छु। शब्दमा पनि झापा मोरङले जति पनि अहिलेसम्म गरेका प्रगतिहरूको बारेमा थोरै म तपाईँको माझ राख्न निवेदन गर्छु। सर्वप्रथम त 2074 सालमा पहिलो झापा मोरङ जिल्ला कार्य समिति गठन गरियो। त्यो जिल्ला कार्य समिति गठन गरेपछि हामीले 3 वर्षसम्म हामीले त्यस्तो खासै ठुल्ठुलो केही पनि कामहरू गर्न नसके पनि जति पनि झापा मोरङमा छरिएर बसेका सम्पूर्ण नियम दाजुभाइहरूलाई जे भए पनि हामी दाजुभाइ एक हौँ, नियम एक हुनुपर्छ भन्ने एउटा सन्देश फिजाइयो र सबैलाई एकबद्ध रूपमा सबैले एकतामा ल्याइयो। र त्यहाँदेखि हामीले झापा मोरङमा जति पनि झापा मोरङ जिल्ला कार्य समितिले आफ्नै किसिमको एउटा झापा मोरङमा मात्रै सीमित हुने गरेर हामीले एउटा नियम पनि बनाएका छौँ। जो नियम पहिलो नियम हामी जति पनि झापा मोरङमा रहेका नेवार वंशका सम्पूर्ण वंशहरूलाई एकतामा ल्याउने, अनि दोस्रो कुरो ती वंशहरूमा कसैले दुःख आपद विपद परेको खण्डमा सबैजना एकबद्ध भएर सबै लागि परेर चाहिँ सहयोग गर्ने भन्ने खालको बनायौँ। त्यहाँदेखि अहिलेसम्ममा हामीले झापा मोरङमा जति पनि झापा मोरङमा रहेका दाजुभाइ व्यक्ति सबैमा कसैको घरमा जब त्यस्तो खालको केही घटनाहरू घटेको खण्डमा सबै नियम दाजुभाइ भेला भएर अन्त्येष्टि गर्ने अनि काममा पनि जाने, समवेदना दिने जस्ता कामहरूलाई पनि हामीले अगाडि बढाएका छौँ। अहिलेसम्ममा हामीले जम्मा समवेदनाका 8वटा समवेदना दिइसकेका छौँ। र त्यहाँदेखि अब अझै अर्को एउटा जटिल समस्या, जब 2077 सालमा एकदमै नेपालमा ठुलो विपद आइलागेको थियो, जुन कारण कोरोना भाइरसका कारण। त्यो कोरोना भाइरसका कारण विपद आइलागेको बेलामा सबै वंश दाजुभाइहरू चाहिँ एकदम दुःख पीडामा बसिरहेको बेलामा दिनरात सधैँभरि प्यालादारी गरेर खाने वंशहरू धेरै दुखित भएको अवस्थामा हामी ती झापा मोरङका मात्रै 2-4 जना अर्थात् 2-4 जना झापा मोरङ त्यहाँदेखि लिएर एउटा मात्र हाम्रो यस नेवार समाज नेपालका केन्द्रीय सल्लाहकारको नेतृत्व सम्बन्धी हो। उहाँ 2-4 जना हामी सल्लाह गरेर केही पैसा आफ्नो गोजीबाट, प्राइभेट गोजीबाट पैसा उठाएर पनि हामीले जम्मा 12 घरधुरीलाई लगभग 30,000को हाराहारीमा 30,000को हाराहारीमा हामीले झापा मोरङका पीडितहरूलाई, दुखी दाजुभाइहरूलाई कोरोना भाइरसको समयमा पनि उहाँहरूले हामीले राहत वितरण गरेका छौँ। त्यसै गरेर अहिलेसम्ममा यो साधारण सदस्य, विशिष्ट सदस्यदेखि बनाउने क्रममा घर
सदस्य बढाउने क्रममा हामीले 85% पुरा भएको जानकारी गराउँदछु। तर यो 85%मा केही पर्सेन्टहरू चाहिँ जिल्ला काङ्ग्रेस समितिको मिटिङ नहुने भएकोले गर्दाखेरि केही थोरै मात्र हामी केन्द्रीय कार्य समितिमा पठाएको कुरा पनि म जानकारी गराउँदछु। सभा अध्यक्षज्यू, त्यसै गरी आजको यस कार्यक्रमकै प्रमुख अतिथिज्यू र आमन्त्रित सम्पूर्ण देश विदेशबाट आउनुभएका पदाधिकारीज्यूहरू, त्यसै गरी अगाडि मञ्चमा अध्यक्षको हैसियतले तपाईँहरूलाई के भन्न चाहन्छु भने यो नयाँ साल अहिलेको 2078 सालको उत्तरोत्तर प्रगतिको कामना गर्दै सबैको शुभ दिन रहोस्, शुभ साल रहोस्। यसै गरी यो नयाँ गाउँ समाजलाई यद्यपि आउँदो आजको अधिवेशनमा नवनिर्वाचित प्रतिनिधिज्यूहरूलाई म यो के भन्न चाहन्छु भने यो नयाँ गाउँ समाज कुनै पनि राजनीतिक पार्टी होइन। त्यसै कारणले आफ्नो वंश, आफ्नो दाजुभाइ अनि आफ्नो नातागोतालाई एकतामा बाँध्नको निम्ति यो नयाँ गाउँ समाज स्थापना भएको छ र यसलाई जीवित राख्नु पनि त्यति सजिलो छैन। गर्छु भनेर मात्रै हुँदैन, गर्दा गर्दै खुट्टा काट्ने आफ्नै साथीभाइ हुन्छन्। त्यसै कारणले तपाईँ हामीले काँधमा काँध हालेर सहयोगको अपेक्षा गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। आजको यो नयाँ गाउँ समाजको अधिवेशनमा पाल्नुहुने सम्पूर्ण जनालाई धन्यवाद भन्दै मलाई यो 2 मिनटको मात्रै समय भएको कारणले लामो समय म लिन चाहन्न। त्यसै पनि अध्यक्ष भनेको चाहिँ के हो भन्दाखेरि उहाँ हाम्रो काका अलिक गुनासो गर्दै जानुभयो, म आफै बनिएको छैन, मलाई बनाइएको। अध्यक्ष भनेको चाहिँ वास्तवमा दक्ष नभएको कारणले अगाडि थपेर चाहिँ दक्ष भएको हो। त्यसै कारणले म पनि त्यस्तै अध्यक्षमा पर्छु होला भन्दै यो मेरो भनाइलाई म यहीँ राख्न चाहन्छु। हवस् त, सबैजनालाई सेवा गर्नु। विघटन र नयाँ कार्य समिति चयन हुनेहरूलाई शुभकामना दिँदै यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै म आज मेरो 2 शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। सेवारो मुर्मु। ऐतिहासिक प्रथम साधारण सभा नयाँ नगरको भेलामा
अध्यक्षता गरिरहनुहुने अध्यक्ष महोदय र आजको कार्यक्रममा प्रमुख अतिथिको भूमिका निर्वाह गर्नुहुने प्रमुख अतिथिज्यू र आजका आमन्त्रित सम्पूर्ण प्रमुख अतिथिज्यू र देशमा सम्मानपूर्वक अतिथिको ग्रहण गरिरहनुहुने महानुभावहरू र विभिन्न सम्पूर्ण नयाँ दाजुभाइहरू आफ्नो स्थानबाट आफ्नो कामलाई थाँती राख्दै तपाईँहरू आजको यस ऐतिहासिक नयाँ भेलामा पाल्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा बाजे काका चेलीबेटी फुपू बोजूहरूलाई हाम्रो नयाँ समाजबाट अथवा मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई म दुई हात जोडेर तपाईँहरूलाई नमस्कार गर्न चाहन्छु। आज धेरै बोल्नु छैन, मलाई यहाँ गौरव लागेको छ। हामी नयाँ दाजुभाइ वास्तवमा हिजो जतासुकै जहाँसुकै यत्रतत्र छरिएर बसोबास गरिरहेको हुँदा आज यो ऐतिहासिक भेलामा तपाईँ हामी कति अपरिचित छौँ, कति परिचित छौँ। यो ऐतिहासिक भेलाले तपाईँ हामीमा दाजुभाइको नाता फिका होइन, गाढा भएको छ र यसमा मलाई खुसी लागेको छ। र अरू कुरा म सर्वप्रथम त यो नयाँ समाज कसरी जन्मियो र के भयो, कसरी भयो, यो कसरी यो स्थानमा पुग्यो भन्ने कुरा बिर्सनु हुँदैन। हिजो नयाँ समाज जन्मनु भए अगाडि यहाँ नयाँ धरानका नयाँ वंशहरूले एउटा आर्थिक सङ्कलन गरेका थिए। मेरुदण्ड भनेको धरानका त्यो आर्थिक सङ्कलन गरेर जुन जम्मा कोष गरेका थिए, त्यो कोषलाई हामीले सम्मानपूर्वक उहाँलाई धन्यवाद दिनुपर्छ। त्यस पश्चात यहाँ वंशवादीको कुरा आयो। वंशवादीमा तपाईँको यहाँनिर विभिन्न दाजुभाइ तथा दिदीबहिनीहरू उहाँहरूले वंशवादीमा पनि ठुलो योगदान पुर्याउनु भएको छ। यस मञ्चमा आसीन रहनुहुने सम्पूर्ण हाम्रा मान्यजन दिदीबहिनी दाजुभाइहरू र यो ऐतिहासिक प्रथम साझा सभाका निमित्त समयको पाबन्दीलाई मध्यनजर राख्दै आफ्नो दुःख सुखलाई केही समय स्थगित राखेर यस सभालाई ऐतिहासिक रूपमा सफल पुर्याइदिनुको निमित्त यस स्टेजमा अथवा यस सभामा उपस्थित रहनुहुने हाम्रा दाजु दिदी बुबा आमा बाजे चेलीबेटी सम्पूर्णलाई मेरो शङ्खसभा जिल्लाको तर्फबाट अथवा मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई म पूर्ण रूपमा धन्यवाद दिन चाहन्छु। म विद्यालयको प्रधानाध्यापक काम गरेको हुनाले वंशवाली निकाल्दाखेरि सदस्यमा पनि बस्न म सकिनँ। त्यसमा म अभाग्य नै ठान्छु। अब जुन हाम्रा अग्रजहरूले वंशवालीको निर्माण गर्नुभयो, तर त्यसलाई अब पछाडि जन्मिएका हाम्रा सन्ततिहरूलाई चाहिँ अब परामर्शित गर्दै भन्नाले त्यसलाई चाहिँ अब वंशवालीमा उहाँहरूको नाम लेख्दै लानुपर्ने एकदम तत्कालो छ। यो 10 वर्षमा परिमार्जित गर्नुपर्ने समय थियो, तर त्यो समयलाई अलिकति नागिसके तापनि अब
व्यक्ति उहाँहरूले यहाँसम्म ल्याउनुभयो। हाम्रा अध्यक्ष लगायत सदस्य सचिवज्यूहरूले यहाँ ऐतिहासिक प्रथम साधारण सभा गराउनुभयो। उहाँहरूलाई पनि म मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। अपने साल वैशाख 4 गते शनिबारका दिन ऐतिहासिक प्रथम साधारण सभाको अवसरमा यहाँलाई यो प्रमाणपत्र हस्तान्तरण गरिएको छ। कोषाध्यक्ष रामप्रसाद लिम्बू, महासचिव वीरेन्द्र कुमार नेवाङ, प्रमुख अतिथि ध्रुव सुब्बा। त्यसैले उहाँलाई पनि अनुरोध गर्दछु लालबहादुर नियम सङ्घर्ष झापा, उहाँलाई पनि अनुरोध गर्दछु। उहाँ संस्थाका अध्यक्ष पनि हुनुहुन्छ। हिट नियम सङ्घर्ष आज हिट नियम हुन्छ, आफन्त हुनुहुन्छ भने प्राप्त भ्रम गर्नुहुन्छ। नियम सङ्घर्ष धरान, उहाँलाई पनि अनुरोध गर्दछु। यहाँ मैले पालन गर्ने विषय गरेको छु। होइन भनेको नरकुमार नियम, उहाँलाई पनि ग्रहण गरिदिनु अनुरोध गर्दछु। सुरेश नियम साङ्गु धरान, उहाँलाई पनि अनुरोध गर्दछु। सन्तमा नियम आँखाबु धरान, उहाँलाई पनि अनुरोध गर्दछु। हिन्दमा नियम उहाँ तिनी हुनुहुन्छ। त्यसैले आलेख नियम आँखाबु धरान, उहाँलाई पनि अनुरोध गर्दछु। टङ्क बहादुर नियम विष्णु कुमारी नेवाङ इकरी गरीपुर, उहाँलाई पनि अनुरोध गर्दछु। अमेरिका नेवाङ काठमाडौँ, उहाँलाई पनि अनुरोध गर्दछु। वीरेन्द्र गोपाल नियम आम्फालु झापा, उहाँलाई पनि अनुरोध गर्दछु। नियम आम्फालु काठमाडौँ, एकदम राम्रो दाजु। रेडी भोलि होला नहोला
टङ्कबहादुर नेहाङ उहाँलाई पनि अनुरोध गर्दछु। हामीलाई थाहा छ संस्थापक अध्यक्ष जगन्नाथ नेहाङको परिवारहरू यहाँ आउनुभएको छ। मुखर गरिसकेको छ, सबैले कामकाज छ, मृत्यु भइसक्नु भएको छ उहाँ। र हामीले वंशावलीमा पनि वंशावली निर्णयमा पनि उहाँ सदस्यको पदमा रहनुभएको थियो। हामी उक्त वंशावली सम्मान पत्र उहाँको परिवारहरूलाई हामी हस्तान्तरण गर्न लागिरहेका छौँ। र उहाँहरूले परिवारले धन्यवाद। अब हामी अघि पूर्व उपाध्यक्ष श्रीमान महान यहाँ हुनुहुने आफन्तहरूले ग्रहण गर्नुको निम्ति पनि अनुरोध गर्दछु। राम्रो आउँछ, राम्रो एकदम राम्रो आउँछ। आउनुहोस् आउनुहोस्। अतिथिज्यू साथै प्रत्येक जिल्लाबाट पाल्नुहुने मानववाद अधिकारीज्यूहरू, प्रत्येक नयाँ समाजका दाजुभाइहरू, आफ्ना आफ्ना किसिमका आस्थावादी राजनीतिक दलका पद अधिकारीज्यूहरू, म जुन मेरो छोटो परिचय
मेरो नाम हो कमान सिंह नयोङहान अनि मेरो परिवार अहिले बेलायतमा छ अनि यहाँ पनि छन् र हालमा नयोङ समाज नेपाल केन्द्रीय साधारण सभा हामी अहिले सञ्चालन भइरहेको छ। यो केन्द्रीय सञ्चालनले हामीलाई के बताउँछ भनेदेखि हामी नयोङ परिवार दार्जिलिङ सिक्किम इन्डिया इभन युके कहीँ कहीँ हाम्रो दाजुभाइहरू भए तापनि हामीलाई एक छाताभित्र गोरबन्द गर्न चाहन्छ। लगडा नबनाएर इतिहासलाई अन्त नबनाएर हामीले यसरी ग्रो गर्नुपर्छ भन्ने तमाम दाजुभाइभन्दा भाइहरूमा अनुरोध म गर्दछु। शुभकामना मन्तव्य दिनको निमित्त दाजु सुब्बा लिम्बुज्यूलाई अनुरोध गर्दछु भने आफ्नो नृत्य प्रस्तुत गर्नको निमित्त पूर्व तयारीमा रहनको निमित्त कलाकार भाइ बहिनीज्यूहरूलाई अनुरोध गर्दछु। नयोङ समाज नेपालका यो प्रथम साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, त्यसमा आसीन अन्य अतिथिगणहरू र यहाँ उपस्थित हुनुभएका साइनोले मामा बाजे दाजुभाइ दिदी बहिनीहरूमा सबैमा आशीर्वाद सेवारो टक्राउन चाहन्छु। सेवारो नमस्ते। मलाई खुसी लागेको छ मेरो मावली खलक अहिले संस्थागत रूपमा एउटा आफ्नो समाज निर्माण गर्दै अगाडि बढ्ने जुन जमर्को गरिराख्नु भएको छ यसले हामी भावना भन्जाहरूलाई पक्कै पनि खुसी तुल्याएको म व्यक्त गर्न चाहन्छु। हामी खुसी भइरहेको छौँ। हामीलाई यहाँ बोलाउनु भयो सबै मामा मावलीका मामा माइजू बाजे बोजू दाजुभाइहरूसँग चिन्जन गर्ने एउटा जुन वातावरण निर्माण गरिदिनु भयो यो संस्थागत एउटा गतिविधिको रूपमा यो एकदमै महत्त्वपूर्ण छ। यसले भावनात्मक रूपमा हामीलाई एकअर्कामा सबैभन्दा नजिक पुर्याउनेछ र हामी सदैव हाम्रो एउटा एकता निर्माण गर्दै अगाडि बढ्नको लागि यसले सहजता प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। म भान्जाले मामाहरूसँग त धेरै बोल्न हुँदैन। लिम्बूकोमा मामासँग भान्जा न्यु पनि खोज्नु हुँदैन किनभने मामा मौली भएन भने भान्जाको कुनै पनि काम शुभ हुँदैन। बिहे गर्दा पनि मामा मौली चाहिने भयो, मर्दाखेरि शुद्धै गर्ने बेलामा पनि मामा मौली चाहिने भयो। उहाँहरू बिना हाम्रो कुनै पनि अनुष्ठान अगाडि बढ्न सक्दैन। हामी त्यो जातिको मान्छे, हामी त्यसैले एउटा संस्कारलाई लिएर अगाडि बढेको मान्छे। मलाई एकदमै खुसी लागेको छ मेरो मामा मौली खलक मामा माइजू खलक एउटा गतिशील रूपमा संस्था निर्माण गर्दै अगाडि बढिराख्नु भएको छ। यसले पक्कै पनि नेपालको समाज निर्माणको लागि लिम्बूहरूको संस्कार संस्कृति जगेर्ना गर्नको लागि र लिम्बूहरूलाई एकताबद्ध रूपमा सङ्गठित रूपमा अगाडि बढ्नको लागि यो कदम पक्कै पनि प्रेरणादायी हुनेछ भन्ने मैले विश्वास दिँदै अब यो बन्ने नयाँ कार्यसमिति बन्नेछ भन्ने मैले सुनेको छु। यो कार्यसमितिले सबै नयोङ मामा माइजूहरूलाई दाजुभाइ दिदीबहिनीहरूलाई एकबद्ध गर्दै संस्थागत विकासमा पक्कै पनि चम्किलो तारा भई अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु र नयाँ बन्ने कार्यसमितिलाई म भान्जाहरूको तर्फबाट चेलीहरूको तर्फबाट धेरै धेरै अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
सहयोग समाजका केन्द्रीय सदस्य ललित बहादुर लिम्बू तथा मेरो फेसबुक आइडी नाम कसै साथीभाइहरूलाई दाजुभाइ डेलिभेटरलाई हेड हुनुहुन्छ होला। मेरो बोजूले राखिदिएको नाम फस्ताङ खुवाबाट लुम्बिनी सेवा तोड्नु। अब आज यसै क्रममा आज यो नयाँ दाजुभाइहरूको प्रथम ऐतिहासिक साधारण सभामा म उपस्थित हुनु पाउँदा म अत्यन्तै खुसी छु। यस सभामा यस सभालाई चाहिँ सभ्य र भव्य पार्नको लागि हाम्रो ऐतिहासिक मौलिक सांस्कृतिकहरू झल्काउँदै तपाईँहरूले यो कार्यक्रम सम्पन्न गर्न लाग्नुभएको छ र पुरानो समितिलाई खारिज गरेर नयाँ समिति वंशावली समिति निर्माण गर्नु लाग्नु भएको छ। जुन कुरामा म तपाईँहरूलाई एउटा मात्रै म सोधेसन के गर्छु भने तपाईँहरू चुनावी प्रक्रियामा नगएर सहमति प्रक्रियाबाट जुटेर जानुभयो भने सम्पूर्ण याकथुङ समाजलाई राम्रो सन्देश जाने थियो भनेर अपेक्षा राख्दै आजको मेरो छोटो शब्द यहीँ नै टुङ्गाउन चाहन्छु। सेवाहरू इस नयाँ समाज नेपालको प्रथम ऐतिहासिक साधारण सभाका सभापतित्व गर्नुभएका अध्यक्ष श्री लालबहादुर नयङज्यू, प्रमुख अतिथिज्यू र अन्य अतिथिज्यूहरू, त्यसै गरी जिल्लाबाट पाल्नुभएका अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरू, त्यसै गरी देश विदेशबाट पाल्नुभएका अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरू र त्यसै गरी यस नयाँ परिवार मेरा अग्रज मान्यजन, मेरा युमा थेबा तुम्बा काका काकी, दाजुभाइ दिदीबहिनीहरू, ज्वाइँचेला भान्जा भान्जी सबैमा मेरो हार्दिक अभिवादन र साइनो अनुसारको सेवारो आशीर्वाद। र म हाल बेलायतबाट आजको यस नयाँ समाज नेपालको ऐतिहासिक प्रथम साधारण सभामा सहभागी हुने मौका पाएको छु। त्यसमा एकदमै गर्व महसुस गरेकी छु र यसको लागि हाम्रा आयोजक कमिटीलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यस संसारभरि छरिएर रहनुभएका सम्पूर्ण वंश दाजुभाइहरू र सम्पूर्ण छोरीचेली ज्वाइँचेला भान्जा भान्जीहरूलाई चाहिँ एउटा मालामा उनेर एक ढिक्काको साथमा, एकदमै आत्मीयताको साथमा, एकदम दुःखमा सुखमा एउटा आपन्नत्व बनाउनु भएको छ, जसले गर्दा आगामी दिनहरूमा यस नयाँ समाजको हक हित र उन्नति र समुन्नतिको लागि एउटा ठुलो टेवा पुग्नेछ भनेर मलाई विश्वास गर्दछु। र जसले गर्दा आज हामी यसरी पारिवारिक भेटघाट भइएको छ, एकदमै राम्रो अनुभव गरेको छु, चिन्जान गर्ने मौका पाएको छ। त्यसको लागि पनि यहाँहरू सम्पूर्णमा हार्दिक एकदमै धन्यवाद भन्न चाहन्छु। अनि यस संस्था जसले चाहिँ जो अग्रज हुनुहुन्छ उहाँले यस नयाँ समाज संस्था खोल्नुपर्छ भनेर चाहिँ लागि पर्नुहुने सम्पूर्ण अग्रजहरूमा एकदमै मेरो हार्दिक नमन भन्न चाहन्छु। Yonyanli Nugen Kon Neon Komle Neon Sayongle Karda Yukam Yamo and Neon Sayongle Neon Hinsrale Bosu Himba Hare Yamba Lal Bahadur Neon Onde Yamo and Ekusaude Tore Yuna Yumba Ain Tum Toreba Kone Nade Hikelu Bosu Himba Hare Yamba Kone Drogosurba Onda Hue Lam Kedaba Kon Yakusa Hue Lam Gilava Tum Toreba Alayamu Ain and Nuye Tongbe Alayam Namlang La Vaisak Muena Ain Charate Sensema Toniba Ain Koyo Wonen Soyongha
Bogarato Sindurung Mayama Pun Tempe Yogore Yog Sonfa Soba Gayumba Hayo Yumba Neong Tututum Yang Yakladi Kuangha Tende Bangli Nadihan Thandana Derek Ain Heri Mingsra Nyo En Sundongba Sumluku Sundongba Sodumbo Yo Kedopsila Hondale Angga Bago Yaling Melean Taipani Alam Belum alam Balti Kopong Taisan Kasitra Wanemlam Kereklang Asewa Waru Adam Mesik Alam En Soleyo Mingsrayo Gedupsi Ha Allah Thera Ha Hanga Ati Allah Yuma Ati Nene Kumisa Ada Handamba Allah Eyo Sengma Pama Atang Sengma Pama Din Handayamu Allah Summa Dan Summamu Sumdun Helamuma Handamba Enenden Handayamu Handamba Sodumbo Boksale Kani Allah Sodumbo Zomben Tarik Lubu Bokse Ain Enago Anigo Yakun Sarga Tho En Thak Mingsra Megnaben Thak Sapsat Megnabengo Enengo Anigo Tho Tungni Hole Dole Ani Hangeyo Yakungsa Yak Neon Soyongle Eyo Yangsa Bunde Geburum Yangsa Bunde Min Geburum Ondanga Allah Sokko Kesaktum Allah Yamu Konenden Allah Thibong Kongbe Geraiya Allah Tadi Yamu Enne Songsodan Tuk Mela Bokse Saminka Allah Sawa Mehasilgarbe Allah Dhamma Izogarbe Ondanga Nebula Be Hole Dole Yamu Allah Yamu Songsodan Tuk Gorne Vela Bokse Isa Onde Yamu Allah En Thak Mingsra En Bongsauli Zen Ani Yakhumre Mundum Nene Menu Nen Mundumle Ani Tanggeya Keumbadi Samtik Mundumle Samtik Mundumle Kundang Badi Hole Dole Anchen En Oswati Salale En Neo Bongsauli Londal Vela En Mundum Kiakpa Bongsauli Neo Serongel Lowe Aru Yakhumla नयाँ समाज नेपालको ऐतिहासिक प्रथम साधारण सभाको सभाध्यक्ष गरिराख्नुभएका नयाँ समाज नेपालका अध्यक्ष लालबहादुर नेउन्ज्यू आजका प्रमुख अतिथि खाटस्थ हाम्रा पाहुना नेपाल आदिवासी जनजाति महासङ्घ प्रदेश नम्बर 1 का अध्यक्ष ध्रुव सुब्बा हाम्रा अतिथिज्यूहरू विभिन्न जिल्लाबाट पाल्नुभएका नयाँ समाजका जिल्ला कार्य समितिका प्रतिनिधिज्यूहरू विभिन्न जिल्लाबाट पाल्नुभएका नयाँ दाजुभाइ तथा दिदीबहिनीहरू र यस कार्यक्रममा पाल्नुभएका भान्जा भान्जी ज्वाइँ लगायत पर्यवेक्षक मित्रहरूमा सर्वप्रथम यस नयाँ समाज नेपालको तर्फबाट तपाईहरूलाई नयाँ वर्षको शुभकामना सँगसँगै सेवाहरू टक्राउन चाहन्छु। विशेष गरेर मैले आज यस नयाँ समाजको बेला धेरै कुराहरू राख्नुपर्नेछ, तर हामी दाजुभाइ मात्र नभएर सिङ्गो हामी आदिवासी जनजातिहरू भेला हुँदाखेरि हामी हतार गर्छौँ। त्यो हतारमा हामी पनि परेका छौँ, म पनि परेको छु। किनभने हाम्रो कार्यक्रम एक दिनमै सक्नुपर्ने भएकोले गर्दाखेरि छिटो र मिठो भन्नुपर्ने भएको कारणले म सरसरी तपाईँहरूलाई यस कार्यक्रममा भेला भएका कुराहरू र भेला हुनुपर्ने कुराहरू र साधारण सभा गर्नुपर्ने कुराहरू र नयाँ समाज संस्था दर्ता गर्नु र नयाँ समाज नेपाल बनाउनु पर्ने कुराहरूको केही विशेष जानकारी गराउन चाहन्छु। हामीले 2076 साल साउन 13 गते नयाँ समाज नेपाल भनेर औपचारिक रूपमा हामीले संस्था दर्ता गरेको कुरा यहाँलाई स्वास्थ्य जानकारी गराउन चाहन्छु। केही संस्थाको छत्र छायाको काखमा बसेर तपाईँहरूसँग म नयाँ समाजको बारेमा केही कुरा तपाईँहरूलाई सुनाउन चाहन्छु।
तपाईँहरूले गरेका योगदानहरूलाई पनि यस संस्थाले मूल्याङ्कन गर्दै आज तपाईँहरूको अगाडि समाजबाट प्रमाणपत्र चाहिँ तपाईँहरूलाई ग्रहण गर्ने प्रयास गरौँ। यो प्रयासमा तपाईँहरू दाजुभाइलाई बोलाउने क्रममा कतिको नाम छुट्न सक्छ, कतिलाई बोलाउने क्रममा सम्बोधन गर्न छुट्न सक्छ होला, सक्यो होला र कतिलाई वंशावलीमा काम गरेको कुराहरूलाई सम्मान गर्ने कार्यक्रममा कति मान्छेहरू छुट्नु होला। यसमा नयाँ समाजको तर्फबाट तपाईँहरूलाई पूर्ण सम्झेर तपाईँहरूलाई पूर्ण सम्मान गर्ने क्रमहरू चाहिँ जारी राख्ने हामीहरूमा प्रतिबद्धता सँगसँगै नयाँ समाज नेपालको तर्फबाट भएका गल्तीहरू पहिलोपल्ट माफ माग्न चाहन्छु। नियमहरू त्यसै पनि अन्य लिम्बूहरूभन्दा बढी ऐतिहासिक पृष्ठभूमि बोकेका लिम्बूहरू जस्तो मलाई लाग्दछ। उहाँहरूको उद्गम थलो नै बुढी मोरङ हो। मैले बुझेसम्मको कुरो कि यो नेकहरूको उद्गम थलो बुढी मोरङ हो र बुढी मोरङबाट सङ्घ सभा कसरी पुगे, ताप्लेजुङ कसरी पुगे, यो चाहिँ अहम प्रश्न हो। प्रकृतिको नियम के छ भने जहिले पनि जटिलताबाट सरलतातिर बग्दछ। जे पनि नदी पनि हेर्नुहोस् पहाडबाट तल झर्न छ। हामीलाई पनि यो कालो चढ्नुभन्दा ओह्रालो झर्न सहज हुन्छ। त्यसले गर्दाखेरि जे चिज पनि जटिलताबाट सरलतातिर बग्दछ, हिँड्दछ, लम्किन्छ। तर नियमहरू यति सुगम ठाउँमा बसेर त्यो दुर्गम ठाउँमा किन जानु पर्यो होला? त्यो सङ्घ सभा बस्ती जानु पर्यो होला? म कल्पना गर्दछु, मैले अध्यक्षज्यूसँग कुरा गरेँ, तपाईँहरू सङ्घ सभा कहिले जानुभएको छ? हाम्रो बाजे, दिदु बाजे, चेप्चु बाजे कहिले हो कहिले हामी गएको मलाई थाहा छैन। मलाई लाग्छ तपाईँहरू लिम्बुवानको रक्षा गर्नका निम्ति गोर्खाली सेनासँग भिड जानुभएको थियो। त्यत्तिकै तपाईँहरू सङ्घ सभा जानुभएको छैन। लिम्बुवानको सुरक्षाको निम्ति तपाईँहरू लड्न जानुभएको थियो र त्यही बस्नुभयो र त्यहाँ केही नियम परिवारहरू आफ्नो पहिचान, आफ्नो धर्म, आफ्नो संस्कृति, संस्कारको निम्ति हामी लागेनौँ भने हामी हराउँछौँ। तपाईँको पूर्वजहरू आज बुढी मोरङ छोडेर किन ताप्लेजुङ पुगे? अघि अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो त्यहाँबाट आउँदाखेरि मेरो 5-6 हजार खर्च हुन्छ। दुर्गम क्षेत्रबाट आउनको निम्ति बस्ने मान्छेहरूलाई 5-6 हजार धेरै हुन्छ। 5-6 हजार त्यहाँबाट खर्च गरेर आउनु भनेको सानोतिनो कुरो होइन त्यहाँको मान्छेलाई। तर पनि आउनुभएको छ, त्यो सङ्कल्प हो। त्यो सङ्कल्पका साथ उहाँ आउनुभएको छ र उहाँहरूको पूर्वजहरू, तपाईँका पूर्वजहरू मलाई लाग्छ हुन त इतिहास सबै काल्पनिक हुन्छ अरे र इतिहासमा भएका सालसम्महरू मात्र सत्य हुन्छन् अरे। तथापि म के भन्छु भने तपाईँका पूर्वजहरूले आफूलाई खोज्ने क्रममा मुन्दुमलाई पछ्याउँदै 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 ताप्लेजुङको फाकुम्बासम्म पुग्नुभयो होला। नत्र भने सरलताबाट जटिलतातिर मान्छे जाँदैन, प्रकृति जाँदैन। तर नियमहरू त्यहाँ पुगेको छ। यो लिम्बूहरूको निम्ति उदाहरणीय छ र तपाईँहरू प्रशंसनीय हुनुहुन्छ र त्यसकारण नियमहरू लिम्बू समुदायको निम्ति दृष्टान्त हुनुहुन्छ, उदाहरणको पात्र हुनुहुन्छ। अब अघि यहाँ सुरेश भाइले भन्नुभयो जनगणनामा के लेख्ने, कसो लेख्ने। म फेरि याक्थुङ चुङलुङको लिम्बुवान प्रदेशको पनि प्रमुख भएको नाताले कतिपय कुराहरू मैले चाहेका कुराहरू म भन्न सक्दिनँ। तर म के चाहिँ भन्न चाहन्छु भने
लिम्बुवान प्राप्तिका निम्ति हामीले के गर्दाखेरि सही हुन्छ, उचित हुन्छ, त्यो गर्नुपर्छ भन्ने म अनुरोध गर्दछु। म त हेर्नुहोस्, परिवार छोडेर लिम्बुवान प्राप्तिको निम्ति, पहिचानको निम्ति म परिवार छोडेर एक्लै निस्केको मान्छे हो। मेरो घरमा प्राय सबै पृथक छन्, पृथक विचारका छन्। त्यो विचारबाट म सर्वत्र निस्केको एक्लो मान्छे हो र त्यसैले म भन्छु कि हाम्रो पहिचान छ भने हामी छौँ, हाम्रो पहिचान छैन भने हामी छैनौँ। र न्योङ परिवार, न्योङ समाजलाई म त्यसबाट सम्मान गर्छु जसले लिम्बुवान संरक्षणको निम्ति सङ्घर्षसम्म पुग्ने काम गर्यो। आफ्नो मूलधुनलाई संरक्षण गर्नको निम्ति ताप्लेजुङसम्म पुग्यो। त्यो चान्चुने कुरो होइन। अहिले पनि ताप्लेजुङमा बस्ने न्योङहरूले दुःख पाएका होला, तर उहाँहरूलाई हामीले सदैव सम्मान गर्नुपर्छ कि उहाँहरूको पूर्वजहरूले हाम्रो धर्मलाई, हाम्रो मूलधुनलाई बचाउने काम गर्नुभएको थियो र अद्यावधि छँदैछ। अब तपाईँहरूको अब आसन्न निर्वाचन हुँदैछ, पत्रसत्र सुरु हुँदैछ। म पनि एउटा सामाजिक अभियन्ता भएको नाताले समाजमा काम गर्दाखेरि कस्तो मान्छे चाहिँ उपयुक्त हुन्छ त्यो मलाई थोर बहुत थाहा छ। सबैभन्दा ठुलो कुरो प्रतिबद्धता हो, सङ्कल्प हो। हाम्रो न्योङ समाज जताततै छरेर बसेको ताले पनि कार्य समितिको कार्यकर्ताले मात्रै समेट्न नसक्ने हुनाले विविध आफ्नो ठाउँ छाप छिमेकीमा पनि हामीले न्योङ समाजलाई खोजी यस संस्थामा हामीले आबद्ध गराउन यसै मार्फत अनुरोध गरिन्छ। धनकुटा जिल्ला, शङ्खसभा जिल्ला, झापा मरौँ, आसामतिर, देश विदेशतिर अब कुनै काहीँ गएर बसे तापनि गरौँ भन्ने मेरो अनुरोध छ यसको तर्फबाट। र फटको कुरामा अहिले भर्खरै यस कार्य समितिहरूकोमा झोला ठुलो बोकेर बसिराखेको छौँ, हामीले झोला भिरेको छौँ। यस न्योङहाङ संस्थाको झोला, अब यो न्योङहाङ संस्थाको झोला चाहिँ यही न्योङहाङको समाजमा हामीले टक्रियाएर यहाँ राखिदिएको छौँ, राख्ने छौँ, बिसाउने छौँ। त्यसलाई सम्हाल्ने, त्यसलाई अब अलिकति सुरक्षा दिने, त्यसलाई अब इतमाथि थप्ने काम गर्नको निमित्त केही दिन अहिले एकछिन पछाडि नै यहाँनिर बन्द सत्रहरू हुन्छ। तपाईँ हामी भित्र नै यस न्योङ समाजले अगुवाईलाई पूर्ण रूपले दिनुको निमित्त यहाँहरूलाई अब अहिले मण्डल गठनको निमित्त के को नाम राम न्योङजी ताप्लेजुङ राम न्योङ उकिल पनि हुनुहुन्छ। कहाँ हुनुहुन्छ? यसमा संयुक्तको अध्यक्षमा हुनुहुन्छ। दोस्रोमा कमान सिंह न्योङहाङ बुकु पनि हुनुहुन्छ। पहिलाको हाम्रो न्योङ समाजको चाहिँ हाम्रो त्यो विमोचन गर्दाखेरि उहाँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँ पनि एकजना पर्नुहुन्छ। त्यसै तुलसी न्योङहाङ, 3 जनाको सामूहिक विमला न्योङ, उहाँ युकेदेखि प्रतिनिधित्व गर्नु भएर आउनुभएको छ, उहाँ पनि पर्नुभएको छ। नरकुमार न्योङजी पनि हुनुहुन्छ। यसै गरेर उहाँहरूले एउटा कमिटी छुट्टै गरेर उहाँहरूले त्यस कमिटीहरूलाई चयन गर्ने हुनुहुन्छ। उहाँको एउटा मण्डलले भनौँ, उहाँको एउटा टोली गर्नुहुन्छ भन्ने गर्दै यस तपाईँ हाम्रो एउटा न्योङ समाजको एउटा प्रथमको एउटा सफलतापूर्वक गरिदिएको बाबतमा सम्पूर्ण भक्तजनहरूलाई अतिथि लगायत हाम्रो न्योङ दाजुभाइ चेली माइतीहरूलाई सबैलाई धन्यवाद दिँदै यस आजको सभालाई यहीँबाट नै समापन गर्दै मैले पनि तपाईँहरूसँग बिदा लिँदै यस अध्यक्ष मण्डललाई मैले भनिसकेँ डबल
तपाईँहरूकै माझमा छोडेर बिसाइएको छ। तपाईँहरूले के गर्नुहुन्छ? तपाईँहरूले नै छलफल गर्नुहुन्छ। सेवारो नेवामा गदाम बासे हाम्रो महासचिवले हामीलाई सुनाएको हाम्रो नेवार समाज नेपालको जो साङ्गठनिक यो संस्थाको आर्थिक प्रतिवेदन चाहिँ पेश हुनेछ। यो आर्थिक प्रतिवेदन भनेको निकै महत्त्वपूर्ण कुरा हो। संस्थाको मेरुदण्ड हेर्नुहोस्, यही आर्थिकबाट धेरै समस्याहरू आउँछ। संस्था भोलि राम्रो हुने, संस्थाको भविष्य उज्जवल हुने या नहुने आर्थिक कारणले नै हो। आर्थिक पक्षलाई जति सक्दो हामीले पारदर्शी गर्न सक्यौँ, जति व्यवस्थित गर्न सक्यौँ, जति दुरुस्त गर्न सक्यौँ, जति वैज्ञानिक बनाउन सक्यौँ, उति नै के हुन्छ त भन्दाखेरि संस्थामा तपाईँ हामी बिचमा विश्वासको वातावरण पनि बढ्नेछ। प्रस्तुत गरिदिनको निम्ति हाम्रो निवर्तमान नयाँ समाज नेपालको निवर्तमान कोषाध्यक्ष राम नयाँ भाइलाई म यहाँ हार्दिक अनुरोध गर्न चाहन्छु। समाज नेपालको ऐतिहासिक प्रथम साधारण सभाको निर्वाचन समिति संयोजकज्यू, सदस्यज्यू तथा प्रतिनिधिज्यूहरू, नेवार समाज नेपालको कोष अध्यक्षको हैसियतबाट आर्थिक प्रतिवेदन प्रस्तुत गर्न अवसर प्राप्त भएकोमा गौरवित महसुस गरेको छु। कुनै पनि संस्थाको मेरुदण्ड भनेको नै आर्थिक पक्ष हो। त्यसैले हर हिसाबलाई चुस्त दुरुस्त, पारदर्शी र मितव्ययी ढङ्गले परिचालन गरेको छु। अब म आर्थिक प्रतिवेदन प्रस्तुत गर्न अनुमति चाहन्छु। सम्पूर्ण जिल्ला प्रतिनिधिहरूलाई आर्थिक प्रतिवेदन हस्तान्तरण गरिसकेको अवगत भएको छ।
आर्थिक प्रतिवेदनमा कुनै कमी कमजोरी भएमा हजुरहरूले टिप्पणी गरेर हात उठाएर आफ्नो कुरा राख्न सक्नुहुनेछ र आर्थिक प्रतिवेदनमा डिटेली रूपमा भनेर जाँदाखेरि धेरै लामो हुने भएकोले गर्दा समयलाई मध्यनजर गर्दै छोटकारीमा म अन्त्यको क्लोजिङ आर्थिकलाई प्रस्तुत गर्न चाहन्छु र 2076 सालमा नेवार समाज नेपाल दर्ता भए पश्चात समाजले गर्दै आएको कामको विवरणहरू आर्थिक प्रतिवेदनको लास्टको पेजमा रहेको जानकारी गराउँदछु। लास्ट पेजको क्लोजिङ प्रतिवेदनलाई हजुरहरूले हेरेर नबुझ्नु भएको कुराहरू राख्न सक्नुहुनेछ। नेवार समाज नेपालले पहिलो ऐतिहासिक काम गरेको संस्थाको संस्थापक अध्यक्ष जगदोज नेवाङज्यूको उपचारको लागि उठाइएको रकम ₹4,90,034 सङ्कलन भएको जानकारी गराउँदछु। 17,143 र छोरी चेलीबाट सङ्कलित रकम 67,088बाट जम्मा टोटल गर्दाखेरि ₹1,84,339 रहेको जानकारी गराउँदछु। यही रकम मध्येबाट रामबहादुरको लागि उहाँ हाम्रो फुङ्लीको हुनुहुन्छ स्वर्ग रामबहादुर नेवाङज्यू, उहाँ उपचारको क्रममा चाहिँ भोपाक्यामा मृत्यु हुनुभयो। उहाँको लागि त्यही रकमभित्रबाट 34,000 रुपियाँ हङकङबाट उहाँले मिटिङ गरेर पारित गरेर 34,000 रुपियाँ चाहिँ उहाँको नाममा सहयोग गर्नुभएको छ। त्यो मध्येबाट नेवार समाज काठमाडौँबाट सङ्कलित रकम जम्मा 35,000 आएको थियो। त्यसमध्येबाट रामबहादुर नेवाङको लागि 10,000 छुट्याइएको छ। नेवार समाज युके, कोरिया, झापा, मुरौ र सुनसरी गरी सङ्कलित रकम 1,54,980 रहेको छ। नेवार समाज नेपालबाट रकम 10,000 बिमारी मनकुमार नेवाङको उपचारको लागि हस्तान्तरण गरिएको जम्मा रकम 34,211 रहेको छ। स्वर्गीय रामबहादुर नेवाङको पार्थिव शरीरलाई धरानबाट फुङलिङसम्म पठाउँदा एम्बुलेन्स, बस र विविधमा खर्च भएको 68,000 रहेको जानकारी गराउँदछु। माथि उल्लेखित हङकङ र काठमाडौँबाट सङ्कलित रकम ₹44,000 रहेको जानकारी गराउँदछु। सही जम्मा रकम 69,000 सङ्कलन भएको मध्येबाट बचत रकम हाम्रो कोषमा 1,000 रहेको पनि जानकारी गराउँदछु।
पदको लागि उम्मेदवारहरू मनोनयन दर्ता आएको थियो। मनोनयन पत्रहरूमा सर्वसम्म ढङ्गले चाहिँ सबै पदहरूमा पदाधिकारीहरू सदस्यहरूसँग एकभन्दा बढी उम्मेदवारी परेको त्यसै हुनाले सर्वसम्म ढङ्गले हाम्रो नेवार समाज नेपालको केन्द्रीय कार्य समिति गठन भइसकेको छ। त्यो रिपोर्ट यहाँ हामी समक्ष आइसकेको छ र मैले त्यसलाई यो अध्यक्ष मण्डलको माइनेटमा हामीले यसलाई चाहिँ रेकर्ड गरेका छौँ, रेकर्ड भइसकेको छ। र म अब यहाँको नयाँ समाज नेपालको केन्द्रीय कार्य समितिको पदाधिकारी र सदस्यहरूको नाम यहाँ वाचन गर्छु भने घोषणा गर्नु। आलो नयाँ तालमेलबाट 1, 2, 3, 4 चारजना सदस्यहरू तालमेलबाट सर्वसम्मत चयन गरेका छन्। प्रेमताको नयाँ काम सदस्य सम्पर्क लक्ष्मी कुमार नयाँ काम सदस्य सम्पर्क अगाडि समाज केन्द्रीय कार्य समिति गठन भएको छ। यहाँ घोषणा भएको नामहरूमध्ये कतिपय सदस्यहरू चाहिँ मेरो विचारमा आज हुनुहुन्न होला। र अब अझै धनकुटाबाट केशर सिंह नयाँ ल म नयाँ वंशहरूको नाममा सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दै नयाँ समाज नेपालको आफ्नो पदको शपथ लिन्छु कि म विश्वभरि छरिएर बसोबास गर्ने सम्पूर्ण दाजुभाइ अर्थात् छोरी चेलीहरूको हितलाई सर्वोपरि राखी आफ्नो विपदको घडीमा मन वचन र कर्मले समर्पित भई कार्य गर्नेछु। म यस नयाँ समाज नेपालको विधानलाई आत्मसात गर्दै घोषित लक्ष्य र उद्देश्य हासिल गर्न सदा क्रियाशील रहन्छु। म नेपाल सरकारको प्रचलित ऐन कानुनको वर्जित पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई ईमानदारीका साथ बलियो भूमिका निर्वाह गर्नेछु। म आफ्नो कर्तव्य पालनको सिलसिलामा नैतिक आचरणयुक्त जीवनयापन गर्नेछु। नयाँ समाज नेपालको अध्यक्ष पदमा तपाईँहरूको सल्लाह सुझाव, तपाईँहरूको सहयोग, तपाईँहरूको हौसला र तपाईँहरूको सहमतबाट नयाँ समाज नेपालको अध्यक्ष हुँदा म संस्थामा काम गर्ने अवसर पाउँदा म अत्यन्तै खुसी भएको कुरा यहाँहरू समक्ष घोषणा गर्न चाहन्छु। बन्द सदनको करिब अब हामी यो कार्यक्रमलाई विसर्जन गर्न लाग्दैछौँ। योभन्दा अगाडि कार्यक्रम भएको छ र त्यस पछाडि हाम्रो कार्यक्रम विसर्जन
उहाँहरू छिमेकी मुलुकमा उहाँको बसाइ छ, त्यहाँसम्मबाट नेपालबाट बाहिरबाट समेत उहाँहरू आइदिनुभयो। आएर चाहिँ अब हाम्रो यो नयाँको भेलामा भाग लिनुभयो। यो बहुत ठुलो कुरा हो। यो चाहिँ निकै महत्त्वपूर्ण कुरा हो यो खासमा होइन। उहाँको बसाइ नेपालभन्दा बाहिर छ, भारतमा छ, तर पनि उहाँको चाहिँ अब दाजुभाइको कार्यक्रममा एउटा भावनात्मक रूपले यो भावनासँग जोडिएको कुरा हो, भावनासँग जोडिएको छ। भावनात्मक रूपले चाहिँ उहाँहरू यहाँ आएर हामीसँग चाहिँ नव समाज नेपालको केन्द्रीय पदमा चयन हुनुभएकोमा यसमा तपाईँलाई सर्वप्रथम शुभकामना दिन चाहन्छु। म के भन्न चाहन्छु भने तपाईँको सिंहको नयाँ महान परिवार विश्वभरिको लागि अब तपाईँको कानमा आइरहेको छ, तपाईँको कानमा आइरहेको छ। यसमा तपाईँलाई सहयोग र अपेक्षा गर्नु दिने हामी अभिभावकहरू तयारी छौँ। साथै तपाईँलाई तपाईँको कार्यकालभरि तपाईँले जहाँसम्म जहाँ जे विचार गर्नुहुन्छ हाम्रो नाम संस्थालाई अगाडि नै बढाउनुहुन्छ भन्ने र उच्च स्ट्यान्डर्डमा राख्नुहुन्छ भन्ने म विश्वास गर्छु। आज गएको पूर्व कार्यभार समिति केन्द्रीय समितिका पद अधिकारीज्यूहरूले कति कमी कमजोरीहरू गर्नुभएको छ, त्यो कमजोरीले तपाईँहरूले सुधार गरेर अझै अगाडि बढ्दै जानुहुन्छ भन्ने तपाईँहरूलाई म विश्वास र अब यसो भन्दै 2017-18 सालको नयाँ वर्षको शुभकामनाको साथै तपाईँहरूलाई मुनि के अरे शुभकामना अनि के अरे दिन चाहन्छु र तपाईँको कार्यकाल भरि सधैँ नै उज्यालो र हाम्रो संस्थालाई अगाडि नै बढ्ने सम्भव अर्थात् तपाईँहरूमा कुनै पनि हाम्रो सहयोग दिनुपर्ने कर्तव्यहरू तपाईँहरूलाई सल्लाह र सुझाव हामी दिन चाहन्छौँ। तपाईँहरूले माग्नु नै पर्छ र अब यसभित्रमा तपाईँहरूलाई हामी नयाँ महान परिवार आज केन्द्रीय एउटा ऐतिहासिक पहिलो साधारण सभामा बृहत कुराकानीहरू भयो। यसरी नै जसरी भयो यसरी नै भावी पुस्तामा पनि भावी पुस्ताको सन्ततिहरूले पनि यसरी नै हामीले ज्ञान दिँदै जानुपर्छ र सन्ततिहरूले यो कुरोले चाहिँ पछाडि जानुपर्छ भन्ने कुरो तपाईँहरूले चाहिँ भनौँ राम्ररी कार्य गरेर तपाईँहरूको कार्यकालभरि सफलताले सुमोस् भन्ने तपाईँहरूलाई आशीर्वाद दिन चाहन्छु। अब यति भन्दै जति बोल्यो पनि धेरै बोल्नु लाग्छ, त्यसले गर्दाखेरि म यस नयाँ काल के अरे नयाँ समितिका पद अधिकारीहरूलाई बधाई दिँदै मेरा 2 शब्द यहीँ राख्न चाहन्छु अनि यसैमा समापन पनि गर्न चाहन्छु। धन्यवाद।